नमस्कार, न्यूजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 834 जनामा कोरोना पुष्टि, 9 संक्रमितको मृत्यु। रेसुङ्गा बहुमुखी क्याम्पसमा MBS अध्ययन गर्न पाइने, स्नातकोत्तरमा व्यवस्थापन संकाय थप। गुल्मीमा थप 25 जनामा कोरोना संक्रमण, 34 जना डिस्चार्ज। र गुल्मीको मदानीमा सञ्चालित स्मार्ट कृषि कार्यक्रमको सार्वजनिक सुनवाई, उत्कृष्ट 3 कृषक सम्मानित। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 834 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,736 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 834 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,81,939 जना पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,279 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,61,154 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 13,736 जनाको परीक्षण हुँदा हालसम्म कुल 47,27,420 जनाको PCR एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो सोही अवधिमा थप 9 जना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 11,096 जना पुगेको छ। गुल्मीमा पछिल्लो 24 घण्टामा थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR परीक्षणको क्रममा 4 जना र एन्टिजेन परीक्षणका क्रममा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको मदाने गाउँपालिकामा 7 जना, धुर्कुट गाउँपालिकामा 4 जना, गुल्मी दरबार गाउँपालिकामा 4 जना, रुरुक्षेत्र गाउँपालिकामा 3 जना, छत्रकोट गाउँपालिकामा 3 जना, रेसुङ्गा नगरपालिका र मुसिकोट नगरपालिकामा 1-1 जना गरी 25 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो सोही अवधिमा 34 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 313 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य कार्यालय गुल्मीको आयोजनामा पालिका स्तरीय स्वास्थ्य प्रगतिको समीक्षा कार्यक्रम तमघासमा सम्पन्न भएको छ। आर्थिक वर्ष 2077-78 को जिल्लाभित्रका स्थानीय तहको स्वास्थ्य प्रगतिको समीक्षा गर्नुका साथै यस आर्थिक वर्षमा अझै उच्च प्रगतिको लागि रणनीति तय समेत गरिएको छ। कार्यक्रममा गुल्मी जिल्लाका पालिकाका स्वास्थ्य संयोजकहरूले आफ्नो पालिकाहरूको कार्य प्रगतिबारे जानकारी गराएका थिए। एक अर्को स्थानीय तहले गरेको स्वास्थ्य प्रगतिमा अन्यले पनि सिको गर्दै जानुपर्ने बताएका छन्। यसरी कार्यक्रम गर्दा रचनात्मक सल्लाह सुझाव आउने र त्यसले रणनीति बनाउन सहयोग पुग्ने उनीहरूको दाबी छ। कार्यक्रममा सबैको प्रतिनिधित्व गर्दै मालिका गाउँपालिकाका स्वास्थ्य संयोजक बसन्त राज भुसालले कार्यक्रम निकै फलदायी भएको बताउनुभयो। भएका समस्याहरू, गरेका रचनात्मक क्रियाकलापहरू धेरै कुराहरू त्यहाँ छलफलमा उठेको थियो र समाधान गर्ने
तौर तरिकाहरूको बारेमा पनि त्यहाँ सम्बन्धित स्थानीय तहमा मलाई लाग्छ सबै स्थानीय तहमा छलफल भएको थियो। एउटा अभिभावक संस्थाको रूपमा रहेको यो स्वास्थ्य कार्यालय प्रतिनिधि त्यहाँ जाँदा हामीलाई भन्दा अलि बढी आइडियाहरू उहाँहरूलाई सेयर हुने, उहाँहरूसँग बढी आइडियाहरू हुने भएको हुनाले त्यहाँ पनि असाध्यै व्यवस्थित ढङ्गबाट यो प्रेजेन्टेसनहरू त्यो वार्षिक समीक्षाहरू भएको थियो। त्यसले गर्दा स्वास्थ्य क्षेत्र सुधारमा आगामी वर्षमा त्यसले थप ऊर्जा प्रदान गर्नेछ। वार्षिक गोष्ठीमा स्थानीय तहका स्वास्थ्य संयोजकहरूलाई कोभिडको महामारी नियन्त्रण लगायतका रचनात्मक कार्यक्रम गरेको भन्दै प्रमाणपत्रले सम्मान गरिएको थियो। लुम्बिनी प्रदेश निर्देशनालयका वरिष्ठ कविराज निरीक्षक जीवन बस्यालले कार्यक्रममा बोल्दै स्वास्थ्य महत्त्वपूर्ण सम्पत्ति भएको उल्लेख गर्नुभयो। समीक्षा कार्यक्रममा उहाँले जिल्लामा अभाव भएका कुरामा आफूले ध्यान दिने बताउनुभयो। उहाँले डाटा राख्दा समस्या उत्पन्न भएकाले उक्त तालिमको लागि पहल गर्ने बताउनु भएको छ। काम गर्ने सिलसिलामा विभिन्न बाधा अडचन तथा कठिनाइहरू हामी बीच अवश्य पनि रहन्छन्। जस्तै हामीसँग तालिम प्राप्त कर्मचारीहरूको अभाव हुँदाखेरि हामीले दिने सेवाको गुणस्तरीयतामा पक्कै पनि कमी आउँछ। आवश्यक साधन स्रोतको अभावमा हामीले दिने सेवाको गुणस्तरीयतामा कमी कमजोरीहरू आउँछन्। यी कुराहरूलाई पनि यो वार्षिक समीक्षाले समेट्ने गरेको छ र हामीले यसलाई एउटा टिपोट बनाएर निर्देशनालयमा लैजान्छौँ र टिपोट हामीले गरेका छौँ। समीक्षा कार्यक्रममा भर्खरै गुल्मी जिल्लामा आउनुभएका प्रमुख जिल्ला अधिकारी पुण्यप्रसाद पौडेलले बोल्दै कोभिडको महामारी अझै कायम रहेकाले सतर्क रहन आग्रह गर्नुभयो। उहाँले सबैको पहलबाट नै महामारीलाई जित्न सकिने बताउनुभयो। आफूले सक्दो सहयोग गर्ने बताउँदै उत्कृष्ट कार्य गर्ने पालिकालाई धन्यवाद ज्ञापन गर्नुभयो। कोभिडको जोखिम गयो कि जस्तो हामीलाई लागेको छ, फेरि हत्तै फर्केर आउने हो त्यो हामीलाई थाहा छैन। यहीँको पनि अनुभव के भनेदेखि अब त गएँ क्यारे हरायो क्यारे भन्ने भइसकेपछिको अवस्थामा केही विद्यालयहरूमा केही क्षेत्रहरूमा फेरि फर्केर आएको अनुभव थियो। अब अर्को वेभ आयो भनेदेखि अलि बढी खतरनाक हुन्छ कि भन्ने पनि हामीलाई लागेको छ। लाग्दै पनि हामी यो कोभिडको सन्दर्भमा कुरो गर्नुपर्दा के भने दुईवटा कुरा गर्नै पर्ने रहेछ। आत्मसात गर्नुपर्ने, आत्तिन पनि नहुने, अब भयो क्यारे यस्तै रहेछ क्यारे भनेर मात्तिन पनि नहुने, गयो क्यारे भनेर मात्तिन पनि नहुने। त्यसैले अब आउँछ क्यारे भनेर अहिलेदेखि आत्तिएर हाइतोमा भएर डराएर हिँड्नु पनि भएन। जुन उपलब्धि हासिल गर्नुभयो त्यो उपलब्धिको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यस्तै जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण प्राजुलीले कमजोर पक्षलाई सुधार गर्दै अगाडि जान आग्रह गर्नुभएको छ। गत वर्ष पनि कमजोर, विगत वर्ष पनि कमजोर, यो वर्ष पनि कमजोर, 2-3 वर्षसम्म कन्टिन्यू कमजोर भइसकेपछि त अब त्यसको निकास के हो खोजौँ। स्वास्थ्य कार्यालय र सम्बन्ध मैले 2-3 पालिका नाम लिइन, 3 पालिका चाहिँ विगत वर्षदेखि चाहिँ कमजोर रिजल्ट देखिरहेको छ। त्यो के कारणले त्यस्तो भएको छ? काम त गर्नुभएकै छ, बाहिर देख्दाखेरि उत्कृष्ट काम भएका पालिका पनि छन् त्यही, तर यहाँ डाटामा तथ्याङ्कमा चाहिँ त्यस्तो देखियो। स्वास्थ्य कार्यालय गुल्मीका निमित्त प्रमुख पशुपति आचार्यले स्वास्थ्य क्षेत्रमा स्थानीय तहको बजेट बढेको बताउनुभयो। उहाँले गत वर्षभन्दा केही सुधार भएको उल्लेख गर्नुभयो। बाल स्वास्थ्य र परिवार स्वास्थ्यमा उल्लेख्य सुधार भएको उहाँको तर्क थियो। उहाँले रोग नियन्त्रणको लागि अझै प्रभावकारी काम गर्नुपर्ने बताउनुभयो। 2-3 ठाउँको वार्षिक समीक्षामा पनि भनेको थिएँ, 2टा पाटोमा हामीले छलाङ मारेकै छौँ। एउटा पाटो चाहिँ हाम्रो कमजोर भएकै, त्यो स्वीकार्नुपर्छ। हामीले बाल स्वास्थ्य हामीले राम्रो गर्दै गएका छौँ, परिवार स्वास्थ्य यो पनि हामीले राम्रो गर्दै गएका छौँ। परिवार स्वास्थ्यभित्र एउटा चाहिँ अलि बढाउन नसकेको भनेको परिवार नियोजनको दर हो। त्यसबाहेक अरू सेफ मदरहुडभित्रका हामीले परिवार स्वास्थ्यका कुराहरू हामीले राम्रो प्रगति गर्दै गएका छौँ। कुनै पालिकामा थोरै कम होला, कुनैमा बढी होला, तर हामीले सुधार गर्दै गएका छौँ। बाल रोगको पनि हामीले सुधार गर्दै गएका छौँ। सिबिआई एमसिआई खोपको कुराहरू सुधार गर्दै गएका छौँ। तर हामीले सुधार गर्न नसकेको कुनै पनि यो सबै 12वटै पालिकामा त्यति सुधार नदेखिएको पाटो चाहिँ रोग नियन्त्रणको पाटो हो। कार्यक्रममा विभिन्न सरकारवालाहरूको सहभागिता रहेको थियो। उनीहरूले स्वास्थ्य क्षेत्रमा प्रभावकारी कार्य गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रमको सञ्चालन भेक्टर कन्ट्रोल अधिकृत श्रीकृष्ण भट्टराईले गर्नुभएको थियो। गुल्मी जिल्लाको रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातकोत्तर संकायमा MBS अध्ययन गर्न पाइने भएको छ।
जिल्ला सदरमुकाम तमघासमा रहेको क्याम्पसले स्नाकोत्तरमा व्यवस्थापन संकाय थप गरेको हो। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध प्राप्त क्याम्पसमा शिक्षा संकायमा मात्र स्नाकोत्तरसम्म अध्ययन गर्न पाइने व्यवस्था थियो। यसै शैक्षिक सत्रबाट सुरु गरिएको व्यवस्थापन संकायमा 61 जना विद्यार्थी अध्ययनको लागि भर्ना भएको क्याम्पसले जनाएको छ। क्याम्पसले व्यवस्थापन संकायको कक्षा सुरु गर्नु पूर्व प्राध्यापक सञ्चालक समिति विद्यार्थीबीच अभिमुखीकरण गरेको छ। यस क्षेत्रका विद्यार्थीलाई मध्यनजर राखेर सेवा थप गरेको क्याम्पस सञ्चालक समितिका अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो, जसले गर्दा गुल्मे जिल्लामा रहेर उच्च शिक्षा हासिल गर्न पाइने भएको छ। जिल्लामा विभिन्न संकायमा स्नातक तहसम्म मात्रै अध्ययन गर्न पाइने व्यवस्था रहेको छ। उच्च शिक्षा अध्ययन गर्नको लागि बेटबल काठमाडौँ जानुपर्ने बाध्यता थियो। गुल्मे जिल्लाकै शैक्षिक धरोहरको रूपमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पस सञ्चालन सामुदायिक स्तरबाट हुँदै आएको छ। बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने 2-4 दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चले बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर, गाउँकै खानी रहर। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको रेसुङ्गा नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। रेसुङ्गा नगरपालिकाको आयोजना तथा नेपाल पत्रकार महासंघ गुल्मीको समन्वयमा आर्थिक वर्ष 2077-78 को सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरिएको हो। नगरपालिकाको नवनिर्मित भवनको आफ्नै सभाहालमा सुशासन, सहभागिता, पारदर्शिता र जवाबदेहिताका लागि गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा नगर प्रमुख डिलीराज भुसाल, उपप्रमुख सीता भण्डारी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू जवाबदेही वक्ताको रूपमा रहनु भएको थियो। त्यस अवसरमा नेपाली कांग्रेस रेसुङ्गा नगर समितिका सभापति छवि पाण्डेले नगरपालिकामा रहेका दुर्गम वडादेखि सदरमुकाम तमघासमा पर्ने वडामा रहेका विद्यालयहरूको भौतिक र शैक्षिक अवस्था तथा गुणस्तर बुझ्न शैक्षिक सम्मेलनको आयोजना गर्न सुझाव राख्नु भएको थियो। विकासका गतिविधिहरूलाई सबैको अपनत्व हुने गरी सञ्चालनको लागि पूर्व जनप्रतिनिधिहरू, सामाजिक व्यक्तित्वहरू, वर्तमान जनप्रतिनिधि बीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव दिनुभयो। अहिले निर्माणाधीन अवस्थामा रहेको मजिङ खोला खानेपानी आयोजनालाई छिमेकी जिल्लालाई समेत पानी वितरण गर्न सक्ने गरी निर्माण कार्यमा ध्यान दिन उहाँले
उहाँले आग्रह गर्नुभयो। रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अखिलेश्वर प्रसाद पाण्डेले सकेसम्म मेहनत गरेर विकासका कार्यहरू अगाडि बढाएको बताउनुभयो। नगरपालिका स्तरीय अनुगमन समितिको सदस्य समेत रहनुभएका पाण्डेले प्रदेश र संघीय आयोजनाहरूको आफूहरूलाई डकुमेन्ट प्राप्त नहुँदा अनुगमनमा समस्या हुने गरेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले रेसुङ्गा नगरपालिका सुशासनको क्षेत्रमा अगाडि रहेको बताउनुभयो। सुशासनको महत्त्वपूर्ण पक्ष सार्वजनिक सुनाइ पनि रहेको भन्दै उहाँले भन्नुभयो, पारदर्शिता भनेको नाङ्गै होइन छ्याङ्गै हो। मरासिनीले आन्तरिक पर्यटन प्रबन्धनको लागि रेसुङ्गा नगरपालिका 13 मा होमस्टे निर्माणको लागि अतिथि गृह निर्माणाधीन अवस्थामा रहेको बताउनुभयो। सुरक्षित आवास कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमै नगरपालिकालाई खर्का छाना मुक्त घोषणा गर्ने अन्तिम तयारी रहेको बताउनुभयो। उपप्रमुख सीता भण्डारीले नगरपालिकाले न्यायिक क्षेत्रमा उपलब्धिमूलक कार्य सम्पादन गरेको बताउँदै न्यायिक समितिमा परेका निवेदनहरू मेहनतका साथ फर्स्यौट गरेको बताउनुभयो। नगरपालिकामा सरकारले उपलब्ध गराएको नम्स अनुसार नै राजस्व सङ्कलन गरेको उहाँको भनाइ थियो। आगामी दिनमा ओडाओडामा पुगेर अनुगमनलाई अगाडि बढाउने उल्लेख गर्नुभयो। नगर प्रमुख डेलीराज भुसालले जनप्रतिनिधिहरू कुनै पार्टीको नभई सबैको साझा जनसेवक भएको बताउनुभयो। सोही अनुसार नै नगरपालिकामा विकासका कार्यहरू अगाडि बढेको उल्लेख गर्नुभयो। नगरपालिकामा सञ्चालित ठूला योजनाहरू निर्माण व्यवसायले ढिला गरेका कारण पनि समयमै सम्पन्न गर्न समस्या भएको उहाँको भनाइ थियो। नगर प्रमुख भुसालले जनतन दौडधुप गरेर बजेट जुटाए पनि निर्माण व्यवसायले समयमै काम नगरी दुःख दिने गरेको बताउनुभयो। उहाँले नगरपालिकामा कृषकहरूलाई कृषिमा लाग्नको लागि उत्प्रेरित गरेको बताउँदै कृषकहरूले उत्पादन गरेका कृषि उपज नगरपालिका आफैले खरिद गर्ने गरेको बताउनुभयो। यसका लागि हाट बजार सञ्चालन गरेको बताउँदै पछिल्लो समय कोभिड-19 का कारण सञ्चालनमा केही कठिनाई भएको बताउनुभयो। विदेश नगई स्वदेशमै कृषि कर्ममा लाग्न समेत उहाँले आग्रह गर्नुभएको छ। साथै उहाँले सार्वजनिक जग्गा अतिक्रमण गरेर घर बनाउने कार्य अगाडि बढेकाले पनि विपदका घटना हुने गरेको बताउनुभयो। सहभागीबाट आएका सुझावलाई मनन गरी आगामी दिनमा नगरपालिका अगाडि बढ्ने मेयर भुसालको भनाइ थियो। गुल्मीको मदानी गाउँपालिका वडा नम्बर 2 बाँचकटेरीमा सञ्चालन भएको स्मार्ट कृषि कार्यक्रममा उपभोक्ता समितिले आम्दानी खर्च विवरण सार्वजनिक गरेको छ। शनिबार एक कार्यक्रमको आयोजना गरी लुम्बिनी प्रदेश कृषि ज्ञान केन्द्र गुल्मी र मदाने गाउँपालिकाको सहयोगमा सञ्चालित स्मार्ट कृषि कार्यक्रम 2077-78 को आम्दानी खर्च सार्वजनिक गरेको हो। दूध र दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाउने उद्देश्यले 2076-77 मा मदाने गाउँपालिकाका 7 वटा वडा मध्ये वडा नम्बर 2 बाँसकटेरीमा सञ्चालन गरिएको स्मार्ट कृषि कार्यक्रम मूल समितिका उपाध्यक्ष चक्रबन्धु भुसालले बताउनुभयो। पहिलो वर्ष 50 जनाको समूहमा सुरु गरिएको स्मार्ट कृषि कार्यक्रममा हाल 72 जना आबद्ध रहेका छन्। स्मार्ट कृषि कार्यक्रममा 9 जनाको मूल समिति गठन गरिएको छ। आर्थिक वर्ष 2077-78 मा कृषि ज्ञान केन्द्र गुल्मीबाट 27,69,000 रुपियाँ र मदाने गाउँपालिकाबाट 9,22,270 रुपियाँ र उपभोक्ताबाट उठाउनु पर्ने कुल बजेटको 20% अनुसार 1,95,300 गरी जम्मा 50,48,038 रुपियाँ कृषि कार्यक्रमको लागि आएको थियो। यो कुल रकमको अघिल्लो वर्षको बचत 11,15,668 रुपियाँ सहित भएको उपभोक्ता समितिका सचिव विष्णु भुसालले बताउनुभयो। कुल रकम मध्ये स्मार्ट कृषि कार्यक्रमको लागि 40,43,858 रुपियाँ खर्च भएको छ। आर्थिक वर्ष 2077-78 मा पनि 10,04,180 रुपियाँ बचत रहेको स्मार्ट कृषि कार्यक्रमका सचिव भुसालले बताउनुभयो। यस्तै कार्यक्रममा स्मार्ट कृषि कार्यक्रमको आम्दानी खर्च प्रस्तुत गर्दै स्मार्ट कृषिमा आबद्ध 72 जना मध्ये उत्कृष्ट पशुपालन तथा कृषि गर्ने 3 कृषकलाई सम्मान गरिएको छ। गोरे बहादुर सामत, डालाराम भुसाल र हिमा भुसाल सम्मानित हुनुभएको हो। हामी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 834 जनामा कोरोना पुष्टि, 9 संक्रमितको मृत्यु। रेसुङ्गा बहुमुखी क्याम्पसमा MBS अध्ययन गर्न पाइने, स्नातकोत्तरमा व्यवस्थापन संकाय थप। गुल्मीमा थप 25 जनामा कोरोना संक्रमण, 34 जना डिस्चार्ज। र गुल्मीको मदानीमा सञ्चालित स्मार्ट कृषि कार्यक्रमको सार्वजनिक सुनवाई, उत्कृष्ट 3 कृषक सम्मानित। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्कार।